जासा लागतो अहिले मुकेश मान क्याम्पसको पुरानो होस्टेल पुरानो होस्टेलमा छिरेको छु जस्तो लाग्छ। मैले आज पहिला याद गरेको थिइनँ होइन यो बिल्डिङ लाग्छ, यो अहिले यहाँ कोही पनि बस्दैन, यहाँको बुद्ध बङ्गला एकदम राम्रो खालको त्यो डिजाइन होइन ठिक एकदम राम्रो छ। तर चाहिँ पुरा म कस्तो नरहेको बायोडर नै एकदम राम्रो छ होइन, छानाहरू एकदम राम्रो छ, ढुङ्गाको स्लेटहरू छ। तर चाहिँ पुरा एबन्डेन्ट सक्नुहुन्छ, त्यो चाहिँ डलन टाइपको रहेछ, लभ इट, एकदम राम्रो लाग्यो मलाई। ओहो thank you.